टाइम मेथड र ग्याप मेथड को केही एक्जाम्पल्सहरु गरौं। एउटा एक्जाम्पल लिएको छु। फाइन्ड द अरेन्जमेन्ट्स अफ 4 boys and 3 girls if first case there are no restriction, 3 girls must be together, third number no any 2 girls are together, 4 3 girls are not together। त यहाँनिर boys कति जना छन् 4 जना, गर्ल्सहरु 3 जना, त टोटल कति जना भए 7 जना। त 1 नम्बरमा के भनेको छ देयर इज नो रेस्ट्रिक्सन, यानी त्यो 7 जनालाई अरेन्ज गर्दाखेरि केही पनि रेस्ट्रिक्सन छैन, केही पनि कन्डिसन छैन, जस्ट के चाहियो टोटल नम्बर अफ अरेन्जमेन्ट्स। जब कुनै रेस्ट्रिक्सन छैन, कुनै कन्डिसन छैन त सिधै 7 फ्याक्टोरियल भइहाल्छ। त्यहाँनिर के लेख्ने टोटल नम्बर अफ पिपल। जस्ट यो लेख्ने total number of people is equal to 4 plus 3 equal to 7। So what is the total number of arrangement of 7 people? Factorial 7। There total number of arrangements of 7 people equal to factorial 7, and factorial 7 is how much? 50 40, that is answer। मतलब 7 जना को टोटल अरेन्जमेन्ट भयो, all possible arrangements, there is no any restriction, there is no any condition, so we add 4 and 3, we have total people 7, and this is the arrangement of 7 people। okay, question number 2 हेरौं। 2 मा के छ 3 girls must be together। यहाँनिर टुगेदर आउने बित्तिकै हामी के गर्छौं त टाई मेथड युज गर्छौं। 3 जना गर्ल्सलाई के गर्ने बाँध दिने, टाई गर्दिने। त्यहाँ हेर जब 3 गर्ल्स जुन छन् 3 गर्ल्सलाई बाँधेर एउटा गर्ल्स मान्दिने है त, एउटा गर्ल मान्ने। र यहाँनिर के छ त 4 जना बॉयज त छदै छ, त 3 जना गर्ल्सलाई टाई गर्दिने अनि त्यसलाई सपोज गर्ने एउटा गर्ल। त हामीसँग टोटल पिपल कति हुन्छ 4 जना बॉयज र 1 जना गर्ल, टोटल 5 जना हुन्छन्। अनि त्यो 5 जनाको पहिला अरेन्जमेन्ट गर्दिने अनि फेरि 3 जना गर्ल्सको अरेन्जमेन्ट गर्ने अनि मल्टिप्लाई गर्दिने। त मैले यसमा स्टेपहरु लेखेको हो। ग्याप मेथडमा के स्टेप हुन्छ त पहिलो स्टेपमा हामी के गर्छौं यो 3 जना गर्ल्सलाई एउटै गर्ल मान्ने। let us tie 3 girls, यसरी let us tie 3 girls by a rope and consider it as one girl, then total number of people now becomes there, then total number of people now becomes 4 plus 1। यो 4 के को लागि 4 जना बॉयजहरु अनि एउटा बन्डल भयो हैन, 3 गर्ल्स को एउटा बन्डल 1 4 plus 1 5। अब यो 5 जनालाई अरेन्ज गर्दियो, यानी यो 1 जना गर्ललाई यो 4 जना बॉयज सँग मिक्स गरेर अरेन्ज गर्दियो। र 4 जना बॉयज र यो 1 जनालाई अरेन्ज गर्दाखेरि जहाँ 1 जना गर्ल जान्छ नि त्यहाँनिर 3 जना छ बुझ, किनकि यहाँ एउटामा 3 जना गर्ल छ के। मानव एक्सनको लागि मानव एउटा पहिलो बॉय भयो हैन B1 B2, त्यसपछि के छ त गर्ल्स छ यहाँनिर, अनि त्यसपछि फेरि अर्को बॉय छ B3 B4। हेर 4 जना बॉयज र यसमा एउटा गर्ल छ, तर यो गर्ल्सको ठाउँमा 3 वटा गर्ल्स छ। हामीले एउटै गर्ल मानेको हुनाले यहाँनिर एउटा जी देखिरहेको छ, तर यहाँनिर 3 जना गर्ल्स। अब भन त 3 जना गर्ल्स सँगै छ कि छैन? छ नि। यो जी जहाँ जान्छ नि त्यहाँनिर 3 जना छ। त यसरी 3 जना गर्ल्स सँगै भएपछि अरेन्जमेन्ट कति हुन्छ यो टेक्निकबाट निकालेको हो। ठीक छ। त टोटल नम्बर अफ पिपल नाउ बिकम्स 5। त यो 5 जनाको अरेन्जमेन्ट कति 5 फ्याक्टोरियल, देयरफोर नम्बर अफ अरेन्जमेन्ट अफ दिस 5 पिपल। त यो भयो 5 जनाको अरेन्जमेन्ट। अब के गरौँ त त्यो 3 जना जुन गर्ल्सहरु छन्, जस्तै यहाँनिर 3 जना गर्ल्स छन् हैन, त तिनीहरु एक अर्कासँग त इन्टरचेन्ज हुन्छ।
तिनीहरू एकअर्कासँग इन्टरचेन्ज भए पनि तिनीहरू तीनजना सँगै छन्, सँगै रहेर पनि कोही लेफ्टमा होला कोही राइटमा होला हैन, कोही लेफ्टमा होला कोही राइटमा होला। त तीनजना गर्ल्सहरूको परमुटेसन गरौँ, त्यसलाई हामी के भन्छौँ इन्ट्रा परमुटेसन, अनि यसलाई हामी के भन्छौँ इन्टर परमुटेसन है। तब के लेख्ने टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 3 गर्ल्स एमङ देमसेल्भ्स। तो यो भयो टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 3 गर्ल्स एमङ देमसेल्भ्स। अब यो 5 जनाको अरेन्जमेन्ट भइसक्यो, यो 3 जना गर्ल्सहरुको एकअर्कासँग अरेन्जमेन्ट भइसक्यो। अब के गर्ने यसलाई र यसलाई के गर्ने मल्टिप्लाई गरिदिने है, जोड्ने हैन नि मल्टिप्लाई गर्ने, किनकि यो दुईटै काम भएको छ। पहिला हामीले 5 जनालाई अरेन्ज गर्यौं एन्ड यानी 3 जनालाई अरेन्ज गर्यौं, तर यहाँ एन्ड छ 5 फ्याक्टोरियल एन्ड 3 फ्याक्टोरियल, त्यसैले मल्टिप्लाई हुन्छ। अब यहाँ हामीले के लेख्ने टोटल नम्बर अफ arrangements when 3 girls are together is 5 factorial into 3 factorial. ल हेरिहाल total number of arrangements when 3 girls are together is equal to 5 factorial into 3 factorial. 5 factorial कति हुन्छ 120, 3 factorial कति हुन्छ 6, तो 120 into 6 कति भयो 720, and this is the required number of permutations when 3 girls are together. त यो मैले यसमा पुरै डिटेलमा लेखिदिएको छु भाषाहरू, यस्तै भाषामा ल्याएर लेख। म फेरि अर्को क्वेशनमा भाषा लेख्दैन, डाइरेक्ट गर्छु है त, तिमीहरू आफै लेख्ने। त यो भयो क्वेशन नम्बर 2। 3 मा हेरौँ नो एनी 2 गर्ल्स आर टुगेदर। यहाँनिर के छ कोही पनि 2 जना गर्ल्स टुगेदर हुनु भएन, मतलब त्यो 3 जना गर्ल्सहरू अलग अलग ठाउँमा हुनु पर्यो, यसको मतलब ग्याप मेथड। ठीक छ, यहाँनिर हामी कुन मेथड युज गर्यौं टाई मेथड, यो लेख्नु पर्दैन तर बुझाउनको लागि मैले लेख्दैछु यहाँ टाई मेथड। अनि क्वेशन नम्बर 3 मा ग्याप मेथड, किन नो 2 गर्ल्स आर टुगेदर, टोटल गर्ल्स 3 जना छन्, 3 जना मध्ये कोही पनि दुईटा गर्ल्स सँगै हुनु भएन। अनि यो क्वेशनलाई यसरी पनि सोध्न सक्छ नो गर्ल्स आर टुगेदर। यो क्वेशन नम्बर 3 लाई कसरी सोध्न सक्छ नो गर्ल्स आर टुगेदर, मतलब कोही पनि गर्लहरु सँगै छैनन्, त 2 जना पनि सँगै छैन हुनु भएन, 3 जना पनि सँगै हुनु भएन, त्यो हो नो एनी 2 गर्ल्स आर टुगेदर भन्नुस् अथवा नो गर्ल्स आर टुगेदर भन्न खोजेको ग्याप मेथडबाट सल्भ हुन्छ। ओके, क्वेशन नम्बर 3 मा के छ 3 गर्ल्स मध्ये कोही पनि 2 जना सँगै हुनु भएन। त पहिला के गरौँ यो 3 जना गर्ल्स जुन छन् यिनीहरूलाई आउट गर्देऊ र 4 जना बॉयजलाई अरेन्ज गर्दियौ। पहिला 4 जना बॉयजलाई अरेन्ज गर्दियौ, मानौ 1 यो 2 3 4। त यो 4 जना बॉयजलाई अरेन्ज गरिसकेपछि कतिवटा ग्याप हुन्छ 1 ग्याप 2 ग्याप 3 ग्याप 4 ग्याप र 5 ग्याप, अनि त्यो 5 वटा ग्यापमा 3 जना गर्ल्सलाई लगेर अरेन्ज गरिदिने। त्यही त हो ग्याप मेथडमा। पहिला जुन 3 जना गर्ल्सहरूलाई सँगै राख्नु छैनन्, कुनै पनि दुईटा गर्ल्सलाई सँगै राख्नु छैनन्, त्यसलाई एकछिन बाहिर राखेर पहिला हामी के गर्छौं बॉयजहरूलाई अरेन्ज गर्छौं। त 4 जना बॉयजको अरेन्जमेन्ट कति हुन्छ 4 फ्याक्टोरियल। थाहै छ 4 जनाको अरेन्जमेन्ट गर्दाखेरि एउटा ग्याप बढी हुन्छ, नि 5 वटा ग्याप हुन्छ, अनि 5 वटा ग्यापमा के गर्छौं 3 जना गर्ल्सलाई अरेन्ज गरिदिन्छौं। बस यसलाई मिलाएर लेखिहाल्ने। त्यसलाई म लेखिदिरहेको छु है त। तो यो भयो नंबर अफ अरेन्जमेंट्स अफ 4 बॉयज फैक्टोरियल 4। ठीक छ, अब लेख्ने टोटल नंबर अफ ग्याप्स। टोटल नंबर अफ ग्याप्स कति हुन्छ 4 + 1। 4 जना छन् भने एउटा बढी भइहाल्छ है, अथवा यसरी काउन्ट गर्ने 1 2 3 4 5 4 + 1 5। यसलाई पनि हामी ग्याप मान्ने हो है, B1 को लेफ्टमा B4 को राइटमा, यो दुईटालाई ग्याप मान्ने हो, अनि 5 वटा हुन्छ। अब हामी के गर्छौं यो 3 जना गर्ल्सलाई यो 5 वटा ग्याप्समा अरेन्ज गरिदिने हो। त्यहाँ लेख्ने नम्बर अफ अरेन्जमेन्ट्स अफ 3 गर्ल्स इन 5 ग्याप्स। नम्बर अफ अरेन्जमेन्ट्स अफ 3 गर्ल्स इन 5 ग्याप्स। यहाँ हेर 5 वटा ग्यापहरु छन्,
मलाई कुनै तीनटा ग्यापलाई युज गरेर अनि त्यो तीनटा ग्यापमा तीनजनालाई के गर्ने हो एरेन्ज गरिदिने हो त यो भइहाल्छ 5p2 ठीक छ आखिर यसलाई हामी के भन्छौँ टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 5 ऑब्जेक्ट्स टेकन 2 एट अ टाइम सरी 5p3 हैन तीनजना गर्ल्सलाई एरेन्ज गर्नु छ त्यसलाई हामी के भन्छौँ टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 5 ऑब्जेक्ट्स टेकन 3 एट अ टाइम त सेम यहाँनिर यस्तै केस छ टोटल 5 वटा ग्याप्स छन् त 5 वटा मध्ये मलाई कुनै तीनटा ग्याप्स लिनु छ अनि तीनटा ग्याप्समा एरेन्ज गर्नु छ त्यही भएर यहाँनिर के हुन्छ 5p3 त यो चार जनाको एरेन्जमेन्ट भइसक्यो अनि ग्याप्सहरुमा एरेन्ज गरिदियौ अब यसलाई र यसलाई के गर्ने मल्टिप्लाई गरिदिने अनि त्यो हुन्छ टोटल नम्बर अफ रिक्वायर्ड एरेन्जमेन्ट्स यहाँ भयो टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन नो एनी टू गर्ल्स आर टुगेदर त फ्याक्टोरियल 4 के को लागि चार जना बॉयज को अरेन्जमेन्ट इन्टु 5p3 अब यसलाई सल्भ गर्दियौ 4 फ्याक्टोरियल कति 24 थाहै छ 5p3 कति हुन्छ र फर्मुला सम्झ npr को फर्मुला के हुन्छ n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल है त हो त 5 को फ्याक्टोरियल तल हुन्छ 5 माइनस 3 यानी 2 को फ्याक्टोरियल क्लियर छ अनि यो भनेको 2 यो भनेको 24 यसलाई क्यान्सल गरेर यो आयो 12 अनि 5 फ्याक्टोरियल भन्नु के हो 120 अनि 120 into 12 कति हुन्छ 144 अनि 0 कहीं मिस्टेक त छैन ठीक छ त यो आन्सर भयो ठीक छ यो भयो के त ग्याप मेथडबाट ग्याप मेथड क्वेशन 4 मा के थियो 3 गर्ल्स आर नॉट टुगेदर है यहाँ वाला क्वेशन 3 गर्ल्स आर नॉट टुगेदर यहाँ के भनेको छ 3 जना गर्ल्सहरु सँगै हुनु भएन यसको मतलब कुनै 2 जना गर्ल्स सँगै हुन सक्छ त्यही भएर यसमा ग्याप मेथड युज गर्ने होइन ठीक छ नि म बारम्बार भनिरहेको छु यस्तो क्वेशनमा ग्याप मेथड युज हुँदैन यहाँ के भनेको छ कि 3 जना गर्ल्सहरु सँगै हुनु भएन त 2 जना गर्ल्स सँगै हुन सक्छ ठीक छ नि त यहाँनेर के गर्ने कम्प्लिमेन्ट मेथड टोटल अरेन्जमेन्ट निकाल्ने जुन हामी क्वेशन नम्बर 1 मा निकालिसकेका छौं टोटल अरेन्जमेन्ट अनि त्यसपछि निकाल्छौं कि त्यो 3 जना सँगै भयो भने कति त त्यो क्वेशन नम्बर 2 मा निकालिसकेका छौं त यो टोटल माइनस यो टुगेदर को जुन केस छ त्यसलाई माइनस गरिदिएपछि यो भइहाल्छ रिक्वायर्ड नम्बर अफ परमुटेशन्स व्हेन 3 गर्ल्स आर नॉट टुगेदर ठीक छ ग्याप मेथड यसमा के फरक छ बुझिरा छौ नि जब कुनै दुईटा गर्ल्सहरु सँगै हुनु भएन त ग्याप मेथड त यहाँ के भनेको छ 3 जना सँगै हुनु भएन त 2 जना सँगै हुन सक्छ त्यसको सोलुसन म डाइरेक्ट लेखिरा छु किनकि हामीले 1 र 2 मा गरिसकेका छौं एक्जाममा आयो भने 1 नम्बर देखाउने 2 नम्बर देखाउने अनि बल्ल यो लेख्ने है त तैपनि म यहाँ लेखिदिरा छु त्यहाँ total number of arrangements when 3 girls are not together जब 3 जना सँगै छैनन् त के गर्ने टोटल माइनस टुगेदर युज गर्ने टोटल अरेन्जमेन्ट कति छ क्वेशन नम्बर 1 मा 7 फ्याक्टोरियल ठीक छ अनि टुगेदर को केस कति छ क्वेशन नम्बर 2 मा टुगेदर को केस आएको थियो 720 त यो भयो 50 40 अनि यो भयो -720 अनि यसको डिफरेन्स जति आउँछ त्यति आन्सर हुन्छ त 0 - 0 0 4 4 - 2 2 ठीक छ नि अनि यो भयो 9 10 10 - 7 3 अनि यो भयो 4 4 3 2 0 दैट इज आन्सर आई होप तिमीहरूले यो क्वेशन बुझेको होला अब यस्तै छ ग्याप मेथड र टाइम मेथड ठीक छ त यो एक्जाम्पलबाट मैले सबै कुरा बुझाउन खोजेको हो कि नो रेस्ट्रिक्सन आयो भने के गर्ने टुगेदर को केस आयो भने के गर्ने नो इन टु आयो भने के गर्ने ग्याप्स मेथड र 3 गर्ल्स आर नॉट टुगेदर त कम्प्लिमेन्ट मेथड ओके अब केही ओल्ड इज गोल्ड का क्वेशनहरु सल्भ गरौँ
क्वेश्चन नंबर 2073 को सप्लिमेन्ट्री में के सोधेको छ इन हाउ मेनी वेज द लेटर्स अफ वर्ड हेक्सागन कैन बी अरेन्ज्ड सो दैट भवेल्स आर अलवेज टुगेदर टाई मेथड टुगेदर आयो भने टाई मेथड इन हाउ मेनी वेज द लेटर्स अफ वर्ड हेक्सागन एउटा वर्ड दिएको छ हेक्सागन तो यो हेक्सागन का लेटर्सहरूलाई एरेन्ज गर ताकि सबै भवेल्सहरू सँगै होस् तो यहाँनिर भवेल्स र कन्सोनेन्ट को कुरा आयो तो पहिला के गरौँ कन्सोनेन्ट र भवेल्सलाई सेपरेट गरिदिउँ है त V4 भवेल्स भवेल्स के छन् हेरिहाल ई हैन एउटा भवेल ई अनि अर्को ए अनि अर्को ओ यही तो हो ए ई आई ओ यू तो ई ए ओ तीनटा भवेल्स अनि यतातिर लेख्छु कन्सोनेन्ट कन्सोनेन्ट भनेको सी है त कन्सोनेन्ट के छन् त एच अनि एक्स एच एक्स अनि जी अनि एन त यिनीहरूलाई यसरी एरेन्ज गरेर कि यो तीनटा भवेल्स सँगै होस् त एकदम इजी यो तीनटा भवेल्सलाई टाई गरिदिने यसलाई एउटा मानिदिने अनि यो चारवटा भयो हैन 1 2 3 4 5 ठीक छ त यहाँ भयो 5 फ्याक्टोरियल अब भाषा आफै मिलाएर लेख्ने ठीक छ नि र लेख्ने लेट अस टाई 3 भवेल्स बाइ अ रोप एन्ड टेक इट एज 1 त्यसपछि लेख्ने नम्बर अफ टोटल लेटर्स नाउ बिकम्स 4 + 1 5 यो तीनटा भवेल्स एउटै भयो अनि यो चारवटा त छँदै छन् 1 2 3 4 अनि यो 1 5 अनि त्यो पाँचवटा लेटर्स को परमुटेसन कति भयो फ्याक्टोरियल 5 अनि यो तीनटाको एरेन्जमेन्ट गर्नु पर्यो फेरि इन्ट्रा परमुटेसन अनि यो तीनटै लेटर्स के छ डिफरेन्ट छन् यिनीहरु पनि डिफरेन्ट छन् त यो तीनटाको एरेन्जमेन्ट कति भयो फ्याक्टोरियल 3 एन्ड दैट इज आन्सर भाषा मिलाएर आफै लेख्ने यो फ्याक्टोरियल 5 के को लागि भयो त 4 + 1 यो फ्याक्टोरियल 3 के को लागि भयो यो तीनटाको क्लियर त्यसको आन्सर आफै लेखिहाल यो हुन्छ 120 यो हुन्छ 6 भनेपछि 720 त इजी छ क्वेशन एउटा क्वेशन हेर 2067 मा सोधेको इन हाउ मेनी वेज द लेटर्स अफ वर्ड प्रिक्यारियस can be arranged so that all the vowels are always together same question छ precarious भन्ने वर्ड दिएको छ P R E C A R I O U S this word is given and we have to find the total arrangements when all the vowels are together so let us separate consonants and vowels. The first note down the vowels. Okay, what are the vowels? E, A, I, O, U. And all 5 vowels are given in this word. Now, what are the consonants? P, R, double R, R, R. दुईटै R सँगै लेख्छु है त R, R. अनि C. ठीक छ अनि आर भइसक्यो आई ओ यु भइसक्यो यस यो भयो कन्सोनेन्ट्स त टोटल कतिवटा छन् 1 2 3 4 5 6 7 8 9 10 त यो भयो 2 3 2 5 अनि यो पनि 5 ठ्याक्कै 10 त यो भयो भवेल्स अब यिनीहरुलाई के गर्नु छ यिनीहरुलाई एउटा बन्डल बनाउनु छ किनकि यिनीहरुलाई सँगै राख्नु छ त यसलाई 1 भयो अनि यसलाई काउन्ट गर 1 2 3 4 5 अनि यो 6 ठीक छ अब यो 6 वटा लेटर्स को अरेन्जमेन्ट गर्ने ओके त म यसलाई लेखिदिन्छु है त यहाँ हेरौं जब 5 वटा भवेल्स लाई एउटा मान्यौ त यहाँ के लेख्यौं कन्सिडर 5 भवेल्स एज 1 यसरी लेखे पनि हुन्छ अथवा यसरी लेखे पनि हुन्छ लेट अस टाई 5 भवेल्स बाइ अ रोप एन्ड कन्सिडर इट एज 1 त सर्टकटमा लेख्यौं कन्सिडर 5 भवेल्स एज 1 भवेल so total number of letters now becomes 1 vowel अनि यिनीहरु कतिवटा छन् 5 वटा त 5 1 6 अब यो 6 वटा लेटर्स को अरेन्जमेन्ट गर तर सुन यो 6 वटा लेटर्स मा यो दुईटा लेटर्स के छ रिपिटेड छ त यहाँ निर यो फर्मुला युज हुन्छ फ्याक्टोरियल n बाइ p फ्याक्टोरियल यहाँ र यो फर्मुला किन लेखेको हो त यहाँ हेर 5 वटा अनि यो एउटा
6 भयो तर हाउ मेनी आर देयर 2 सो वी टेक p इक्वल टु 2 एन्ड अल अदर्स आर डिफरेंट यहाँ छ नि हामीले पढेका थियौं परमुटेशन्स अफ अब्जेक्ट्स नट अल डिफरेंट p सिंगल c सिंगल s सिंगल यो दुटा आर डबल छ त्यसैले p इक्वल टु 2 बस n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल त n फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल र p भनेको 2 त यहाँनिर के भयो 2 फ्याक्टोरियल ठीक छ त यो के हो त 6 वटा लेटर्सको अरेन्जमेन्ट भयो अब के गर्ने यो 5 वटा भवेल्सको अरेन्जमेन्ट गर्दिने है नम्बर अफ अरेन्जमेन्ट्स अफ 5 भवेल्स अमंग देमसेल्व्स अनि 5 वटा भवेल्सहरु के छ सबै डिफरेंट छ त सिधै भयो फ्याक्टोरियल 5 अब यसलाई मल्टिप्लाई गरिदिएपछि के आउँछ टोटल नम्बर अफ required arrangements so that all vowels are together त यहाँ आफै लेख therefore total number of arrangements where all vowels are together is equal to यहाँ आफै लेख total number of arrangements when all vowels are together is equal to this arrangement into this arrangement the 6 factorial by 2 factorial into 5 factorial let us calculate what is 6 factorial 6 factorial means 720 6 into 5 into 4 into 3 into 2 into 1 and divide by 2 factorial that is 2 only 5 factorial means 120 now let us divide this number by 2 then how much 360 into 120 and this gives 43200 43200 त ठीक छ यो क्वेशनमा के नयाँ थियो कि यो भवेल्सहरुलाई एउटा मानेपछि यिनीहरुसँग मिसाएर अरेन्जमेन्ट गर्दाखेरि दुईटा आर भएको हुनाले फ्याक्टोरियल 2 ले डिभाइड भयो त्यति यसमा नयाँ छ ओके नेक्स्ट क्वेशनमा जाउँ